ए नमस्ते तपाईँले पनि धेरै धन्यवाद जनकपुरमा स्वागत छ र सम्पूर्ण श्रोताबिनमा हार्दिक नमस्ते जय नेपाल जय नेपाल तपाईँ मैले मैले भने सुरुवातमै न दलको रहनु रहनुभयो न स्वतन्त्र हुनुभयो तर जय नेपाल छँदैछ यो तपाईँ अलिकति बिर्सनु भयो जस्तो भयो मिडियाका साथीहरूलाई र सम्पूर्ण दशकबिनमा पनि म आजसम्म पच्चिसवटा दुई दिनको कुन सभामा पच्चिसवटा सभा गर्दै प्रत्येक कोण सभा मैले भनेको हुँ र प्रत्येक मतदातालाई मैले स्पष्ट कुरा के गरेको हो भने म मनोज कुमार शाह नेपाली कङ्ग्रेस नभए तापनि म डेमोक्रेट हो म प्रजातन्त्रवादी हो म कम्युनिस्ट हुन सक्दैन शेरबहादुर होस् या अन्य देशका कुनै पनि नेता हुन् शेरबहादुर मैले यो मान्यमा भनेको हो कि जति बेला वा दलको प्रमुख हुनुहुन्थ्यो सम्मानित प्रधानमन्त्री हाम्रो जी हुनुहुन्छ उहाँले म मा सम्मान गर्छु तर दलीय सभापतिको हिसाबमा पाँच दलीय जुन गठबन्धन गर्नुहुन्छ त्यसलाई म मान्दिनँ र त्यस माइनमा मैले उहाँले भनेको अहिले कङ्ग्रेस हो कि होइन म अहिले स्वतन्त्र हो अहिले स्वतन्त्र हो अनि कङ्ग्रेसको कङ्ग्रेसको विजय र्यालीमा चाहिँ नि होइन पुरै हौसिँदै जानुभयो एकदम राम्रो कुरा गर्नुभयो किनभने मैले के गरेको हो भने म अहिले ज्येष्ठ नगतेसम्म नेपाली काङ्ग्रेसको नगर सभापति हो आधिकारिक र दुई हजार चौहत्तर सालको निर्वाचनमा टिकटबाट नेपाली काङ्ग्रेस जितेको म टिकटबाट लडेको म मनोज कुमार शाह हो चौहत्तर सालको निर्वाचनले ने नेपाली काङ्ग्रेसले मैले गाछी छाबाट लडायो र यो उनासीको ज्येष्ठ महिनाको नौ गतेसम्म नेपाली काङ्ग्रेसको नगर सभापति हो मैले घोषणा गरेको नौ गते हो र बाह्र गते चाहिँ मैले नोमिनेसन लिएको छु भन्नुको अर्थ मेरो तात्पर्य रहेको छ भने म आफूलाई प्रजातन्त्रवादी बहुलवादमा विश्वास गर्ने एकात्मक प्रणालीले नकारात्मक गर्ने अनि विकेन्द्रीकरण प्रणालीलाई हामी अप्नाएका छौँ त्यसै तपाईँकै तपाईँकै लामो जान्छ सैद्धान्तिक बहस सैद्धान्तिक बहस पनि होइन यो प्रश्नमा उत्तर जोडेको हुनाले अलिकति लामो जस्तो देख्यो मलाई पनि धेरै टाइमको अभाव छ तर दाइले मैले के भन्न खोजेको यो जोड्नु प्रसङ्ग किन जोड्नु परेको छ भने म सिम्पल कुरा के गर्छु भने यो जनकपुर नेपाली काङ्ग्रेसभित्र जुन पच्चिसवटा नेपाली काङ्ग्रेसका वार्ड अध्यक्षहरूले टिकट पाए त्यो क्याडर तयार गरेको मान्छे मनोज कुमार शाह हो नेपाली काङ्ग्रेसको जिल्ला सभापति होइन केन्द्रीय कार्य समिति होइन र त्यो वार्ड अध्यक्षले लडेको निर्वाचन मेरो वार्डाध्यक्ष हो मैले यो भन्न खोजेको हो मैले मत पाएको कहाँ हो भने नेपाली काङ्ग्रेसको गाछी छापबाट जो वार्ड अध्यक्ष लडे त्यो मनोज कुमार शाह स्वतन्त्रको वार्ड अध्यक्ष हो त्यस कारणले मलाई जसपाले भोट दिएन लोसपाले भोट दिएन सूर्य छापले मत दिएन सूर्य छापले आफ्नो मत आफ्नै राखेका छन् छत्ता छापले आफ्नो मत र आफै राखेका छन् साइकल छापले आफ्नो मत र आफै राखेका छन् मलाई मेरोमा मत स्वतन्त्र भएर कसले दिए भने नेपाली काङ्ग्रेसका साथीले जो गाछी छापमा दिनुवाला थियो जसरी गठबन्धन छप्पा छापसँग गरियो त्यो अरू छापमा हालेन मलाई छाप मात्र नभएर पनि नेपाली काङ्ग्रेस सम्झेर घण्टाघर छापमा भोट दिएर विजय प्राप्त गरेको हो भने मलाई मत दिने अस्सी जनता नेपाली काङ्ग्रेसका हुन् दुई पर्सेन्ट जनता जो न्यूट्रल छन् जो बुद्धिजीवी छन् व्यापारी छन् किसान छन् उहाँहरूले पनि पत्याएर मलाई मत दिएको हो अनि मैले धन्यवाद दिँदै गर्दा उहाँहरूको आभार प्रकट गर्दै जाँदा बिस पर्सेन्ट मतदाताले जुन आभार मलाई दिए भोट दिए त्यसलाई जो उहाँलाई मैले आभार प्रकट गरेँ त अस्सी पर्सेन्टले जसले मलाई गाछी छापमा हुँदाहुँदै जब घन्टा घरमा भोट दिए त के त्यो मतदाताले मैले आभार दिने कि नदिने म नेपाली काङ्ग्रेसको विजय जुलुसमा गएको होइन म त्यो असी पर्सेन्ट जनता जो गाची चापले मनोज घण्टागरमा चाप, चाप दिएको उहाँलाई आभार प्रकट गर्न दिएको हो मेरो मूल स्रोत हुन्छ नि पानीको मूल स्रोत हुन्छ नि जसरी खोलाबाट क्यानल जोडेको हुन्छ नि मेरो मतको मूल स्रोत भनेको नेपाली काङ्ग्रेस हो यो अब दुण अब, अब, अब फिर्ता हुने कि नहुने कङ्ग्रेस होइन हुने तर मेरो कन्डिसन छ म लोकतन्त्रमा विश्वास गर्ने मान्छे त्यसले फेरि त्यही कुरा म ल्याउँछु किनभने फिर्ता हुनु पऱ्यो कारवाहीसँग मलाई मतलबै छैन या त्यो पार्टीसँग मेरो मतलब पनि छैन कुरा यो पनि म यो कारबाही सरहीसँग डर्दैन मैले पनि म त शेरबहादुरजीलाई कारवाही गरेर आफै निक्ल्यो मैले के कारवाही गर्न सक्छ उसले मलाई बोलाउन आउँछ मैले जाने होइन नेपाली काङ्ग्रेसले मलाई इन इन्भाइट गर्ने हो कार्ड लिएर मैले उसलाई इन्भाइट गर्ने होइन मेरो आवश्यकता काङ्ग्रेसको छैन काङ्ग्रेसको आवश्यकता मेरो भन्न खोजेको किन हो भने यो कुरा मैले स्पष्ट गर्न चाहेँ भने अहिले के छ भने म डेमोक्रेटमा विश्वास गर्दछु नेपाली काङ्ग्रेसले हामीलाई के सिकायो नेपाली काङ्ग्रेसले आन्तरिक डेमोक्रेसी सिकायो नेपाली काङ्ग्रेसले राणासँग विरुद्धमा लड्न हामीले सिकायो राजासँग लड्न हामीलाई सिकायो बासठ त्रिसठको आन्दोलन सिकायो बहुदलवादमाथि विश्वास गर्न सिकायो त्यो कुराहरू जो देशलाई अहित गर्ने कुराहरू थिए तिनीहरूसँग हामी लडाइँ लड्यौँ यहाँ हामी खरेबटिया आन्दोलन चलायौँ धेरै कुराहरू सङ्घर्ष गर्दै गयौँ देशका लागि राष्ट्रका लागि राष्ट्रियताका लागि समाजवादका लागि त्यही कुरा दे यदि का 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 नेपाली काङ्ग्रेस पार्टीभित्र हुँदैन तपाईँ भन्नुहोस् त अप्रकातिक गठबन्धन भन्ने कि नभन्ने म अझ मेयर आज भन्दैछु के प्रचण्डसँग र शेरबहादुरसँग गठबन्धन हुनसक्छ यो कसरी हुन्छ भेजो कि नभेजो यो एउटा उग्र वामपन्थी हो र एउटा डेमोक्रेट हो भने यसको गठबन्धन हुनै हुँदैन यो अप्राकृतिक गठबन्धनहरू यो अहिले पनि हुनु हुँदैन यो मेरो बुझाइ छ जबसम्म यस्ता गठबन्धन रहन्छ तबसम्म मनोज काङ्ग्रेस हुन सक्दैन जुन दिन काङ्ग्रेस बिपीको सिद्धान्तमा आउँछ जुन दिन काङ्ग्रेस प्रजातन्त्रलाई स्वीकार गर्छ डेमोक्रेसीलाई स्वीकार गर्छ बहुलवादलाई स्वीकार गर्छ र प्रजन जस्ता मान्छेलाई राख्छ भने मनोज कसरी का नेपाली काङ्ग्रेस हुन सक्दछ त्यसैले म स्वतन्त्र छु मेरो विचारका नेता साथीहरू त्यसैभित्र पर्नेको हुनाले म अहिले पनि नजिक हो र बोर्डमा अहिले हाम्रा बाह्रजना साथी जित्नु भएको छ वार्ड अध्यक्षमा बहुमतले जो म आफूले आप आफ्नो वार्ड अध्यक्ष छान्दछु त्यो काङ्ग्रेस पार्टीको गाछी छापडै जितेको हो नि त स्पष्ट कुरा हो बहुमत हामीलाई बहुमतको सिद्धान्तमा हामी विश्वास गर्छौँ भने हामीलाई बोर्डमा पनि बहुमत, बहुमत चाहिएको छ विचार कहाँ मिल्ने त विचार कि साथीसँग खोज्ने विचार त्यही छ पार्टीभित्र जुन डेमोक्रेसी भएन त्यसको मैले विरोध गरेको छु र अहिले तपाईँको सङ्घीय संरचना प्रादेशिक संरचना स्थानीय संरचनाभित्र पनि स्थानीय निकायले गरेको सिफारिस केन्द्रले मान्नु पर्यो यो लाद तब देशमा संविधान किन बनाइयो तिन तहको सरकार किन ल्याइयो जब सबै निर्णय केन्द्रीकृत प्रणालीबाट हुन्थ्यो भने यो सङ्घीय संरचना बनाउन र स्थानीय सरकार बनाउन कुनै जरुरी थियो हामीले नगरपालिकामा बसेर कानुन बनाउने किन बनाउने जसरी नेपाली काङ्ग्रेसले जिल्ला कार्य समितिले गरेको निर्णयलाई शेरबहादुरले किन लाद्ने प्रदेश सरकारले किन लाद्ने त्यही हो यदि जोगी पजियालयले यहाँको जिल्ला सभापति हो उहाँको निर्णय यदि मान्ने हुँदैन या केन्द्रबाट निर्णय आउँछ भने त्यस्तो काङ्ग्रेसले हामी मान्दैनौँ हाम्रो यो छ विकेन्द्रीकरण प्रणाली अन्तर्गत जसरी देश चलेको छ पार्टी पनि चल्नु पर्दछ तर पार्टी जुन दिन सचिएर आउँछ सुदृढ आउँछ किनभने विचार हाम्रो त्यही मिलिरहेको छ क्या हामी कम्युनिस्ट हुनै सक्दैनौँ अब जति दुई तिनवटा मधेसवादी दलहरू छन् सबै आफ्नै आफ्नैमा टक्राइरहेछन् उपेन्द्रजी कम्युनिजम जस्तो देख्नुहुन्छ राजेन्द्र महतोजी तपाईँ हेर्नुहोस् भने त्यो प्रजातान्त्रिक धार देख्छ कुर्सी पालोमा सबै एक भइहाल्छ यो कुर्सीको राजनीति मनले गर्ने होइन यदि विचार मिल्यो भने म मां सधैँ स्वतन्त्र भएर बस्न सक्छु तर डिमोक्रेट भएर बस्छु कार्यपालिकामा नगरसभामा चाहिँ तपाईँले कङ्ग्रेसको साथ पाउनु भएको छ छैन कि छ एकदम मैले काङ्ग्रेसको पनि साथ पाएको छु लोसपाको साथ पाएको छु जसपाको साथ पाएको छु स्वतन्त्रको साथ पाएको छु त्यसैले मैले कार्यपालिका चलाउनु कुनै अप्ठ्यारो छैन साथ पाउनको लागि आफ्नो जिद्द छोड्नुपर्छ र नेपाल सरकार संविधानले दिएको अधिकार प्रयोग गरेर मात्रै जाने हो हामीहरू यस्तै समाजवादी हो हाम्रा साथीहरूसँग मिलेर जाने भएको हुनाले साथको आवश्यकता परेन हातोमालो गरेर उहाँकै विचारबाट हामी हिँड्ने भएको हुनाले सबैजना हाम्रै साथ छ सँगसँगै हुनुहुन्छ होइन तपाईँको प्राथमिकतामा फोहोर व्यवस्थापन पनि थियो यहाँको जनकपुरको सधैँ खड्किने छ होइन तर छिट्टै समाधान गर्छु भनेका कुराहरू सुनिन्थ्यो अहिलेसम्म कहाँ पुग्नुभयो केही गर्नुभएको छ ढल अस्त व्यस्त सबै फोहोर यताउति देखिन्छ तपाईँ अहिले देखिदिनुहुन्न यो तपाईँको कुरा झुटो हो किनभने म देखेर आइरहेको छु त त्यही भन्दैछु त्यहाँनिर किनभने एकैचोटि त पुरा गर्न सकिँदैन तर अप्ठ्यारो के छ भने हामी इन्टर्नल तयारी गरिरहेका छौँ अहिले फोहोर व्यवस्थापनसँग ट्राफिक ट्राफिक व्यवस्थापन जुडेको छ हामी हिजै तिनवटा सिनेटी हिल एन्डफिल्ड साइडको लागि जग्गा भिजिट गरेर आइसकेको छु र छिटै व्यवस्थापन गरेको भने त यो कामलाई तिन टागमा हामी पऱ्यो छिटै कहिले छिटै भनेको असार एकतिस गते अहिले जुन ज्येष्ठ असार छ नि असारको एकतिस गतेभित्र जो बजेट हाम्रो छैन पूर्वेर बनाएका बजेटहरू एक महिनाभित्र यहाँको फोहोर व्यवस्थापन सत भइसक्छ होइन जनकपुर धाम उपमा यो अहिले जुन बजारको फोहोर छ जसमा चाहिँ पचहत्तर पर्सेन्ट फोहोर त उठिसकेको छ पच्चिस पर्सेन्ट कन्ट्रोल सँगै अव्यवस्थित ढलको कुरा पनि गर अव्यवस्थित जनकपुरमा ढल्लै छैन तपाईँले तेत्तिस किलोमिटर जुन पाइपलिङ हामी गरेका छौँ त्यो तेत्तिस किलोमिटर पाइपमध्ये पाँचवटा टोली लगाएर यो वर्षायामलाई ठेक्न सक्ने गरेर मेसिन लगाएर सफा गर्ने काम सुरु गरिसकेका छौँ हामी अर्को कुरा हुन्छ भने असार एकतिस गतेको डेट मैले तपाईँले तो किन तोकेको हो भने छारा चोपाइलाई नियन्त्रण गर्न जनकपुर उपमहानगरपालिकाले आफ्नै गौशाला बनाउन काम प्रारम्भ गरिसकेको छ जुन अहिले हामी बाहिर ल्याएका छैनौँ र हामी नगर प्रहरीहरूबाट फुटपाटमा लाउने पसललाई वार्डनेस दिने काम र रेडियोबाट एनाउन्समेन्ट गर्ने काम हामी सुरु गरिसकेका छौँ त्यसले असार तिस गतेभित्र मैले किन टाइम दिएको हो भने यो असार भित्र मात्रै प्राइमरी ट्रिटमेन्ट जुन छ हामी गरिहाल्छौँ यसै बजेट बनाएपछि अगाडिको एक वर्षभित्र जुन अहिले सामनेको बजेट हामी बाह्र महिनाको ल्याउँछौँ त्योभित्र तपाईँले अनिवार्य वचन दिन्छु कि सिनेट्रिल एनफिल्ड साइड जो मेरा ठुला प्रोजेक्ट छन् त्यसको पनि सिल्यास गरिसक्छौँ छाडा चौपाया कन्ट्रोल भइसकेको हुन्छ र त्यसपछि भएका ट्राफिक कन्ट्रोलहरू इ रिक्सा र ब्याट्रिक रिक्साका व्यवस्थापन गर्नुपर्ने कुराहरू र त्यसका अहिले बजारमा जो फुटपाथ पसलहरू हुनुहुन्छ त्यसको व्यवस्थापनका प्रक्रियाहरू र चरणहरू आज हामीले सर्वदलीय बैठक गऱ्यौँ सर्वदलीय भनेको जसपा लुसपा तमलुपा एमाले तपाईँको काङ्ग्रेस सबैका जिल्ला सभापति र नगर सभापति बोलाएर हामी छलफल गरेका छौँ अब अर्को कुरो तपाईँले जुन धार्मिक पर्यटनको कुरो गर्नुभयो त्यसको केन्द्र पनि हो यो मधेसकै केन्द्र होला देशको पनि एउटा हो केन्द्र होला होइन हाम्रो चाहिँ नि नेपाल बिना राम अधुरा छन् भनेको सीतालाई लिएर होला भारतका प्रधानमन्त्रीले बारम्बार भन्ने बार धाम अधुरा यी कुराहरू तर जानकी मन्दिरको हालत तपाईँ त नयाँ हुनुहुन्छ पनि तैपनि सहितले तपाईँहरूले यो बनाइदिनु बनाइदिनुभयो कि यहाँबाट हेर्दा जानकी मन्दिर देखिँदैन जसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने कुरा योजना छ अनि त्यसलाई त परैबाट देख्नु पऱ्यो पर नि त होइन त्यो त पुरै छेक्नु छेक्नुभयो त अग्ला अग्ला भवनहरूले जबकि अग्ला अग्ला भवन बनाउन नपाउने भन्ने बना छ मापदण्ड अब त्यो कसरी मिलाउनु यसमा के छ भने यसले सबभन्दा पुरा तपाईँ ठिक्क राम्रो अहिले तपाईँको सत्ताइस तारिकको योग दिवस मनाउँदैछौँ हामी हिजो पनि जानकी मन्दिरसँग हामी छलफल गऱ्यौँ र जा यसै वर्षमा यसै चालु आर्थिक वर्षको बजेटमा अहिले जुन त्यहाँ मार्बल लागेको छ नि जनक जानकी मन्दिरको सबै आय स्रोत जानकी मन्दिर आफै बिहोर्ने हो र त्यो छुटगुठीमा पर्दछ निर्माण पनि निर्माण पनि निर्माणदेखि लिएर बिना इजाजत हामी छिर्न पाउँदैनौँ यस्तो यस व्यवस्था रहेको छ तर स्थानीय सरकार भएको हुनाले म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने यसै बजेटबाट म आफ्नो सफाईकर्मी कर्मी त्यहाँ राख्दैछौँ हामी आफ्नो टोयलेटको व्यवस्थापन गर्दैछौँ अग्ला अग्ला भवनहरू के गर्छौँ पहिले त जानकी मन्दिरलाई पर्यटकीय स्थल बनाउन हामीले क्लिन गर्नु परेको छ यो पनि अग्ला अग्ला घरहरू यान व्यवस्थापनले जे गरेका छन् त्यसमा तिस मिटर तिस फिट भनेको छ मेरो हिसाबले दस मिटर होला दस मिटरसम्म बनाउने र त्योभन्दा ठुला घरहरू नबनाउने भन्ने कुरा केही एरिया तोकेका छन् सय मिटरभित्रमा योभन्दा ठुलो घर बनाउनु हुँदैन भनेर ऐनले तोकेको छ त्यही त यो पाँच वर्षभित्रमा एउटा पनि ऐन बन्नुपर्नेमा कृषि ऐन शिक्षा ऐन स्वास्थ्य ऐन भवनका ऐन यहाँ पालन भएको छैन र छँदै छैन त्यसैले यो पुष्म शान्तमा जुन हामी सेकेन्ड बजेट ल्याउँछौँ नि त्यो बजेटमा हामीलाई लाग्छ कि अस्सी पर्सेन्टभन्दा माथि हामी कानुन बनाइहाल्छौँ अहिले तपाईँले यो भन्नुभयो भने एउटा मामुली शिक्षा न्यावली जुन दरबन्दी सरुवा गरियो तपाईँको एउटा आर्थिक सहयोग हामी दिन्छौँ त्यो बेरोजु भएर आइरहेको छ चा। त्यसैले अब पुरानो कुरो छोडिदिनुहोस् अब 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 तपाईँ आउनुभयो तपाईँ के गर्ने भन्ने कुरा गरौँ पुरानो कुरो छोडिदिउँ अग्ला अग्ला बिल्डिङ आजै कुराबाट तपाईँले भन्नुहुन्छ हौ अग्ला बिल्डिङ के हटाउनु पैँति लाउने डोजा लाउने होइन कानुन गाउँजिङ गर्ने हो पालना कानुन कानुन नहोला कानु... त्यो के कानुन बमोजिम यहाँका स्थानीय र जिल्ला अदालतले कानुन बमोजिम जे गर्नुपर्छ सबै गरौँलाउनु जे गर्नुपर्छ कानुनले भन्छ त्यही गरौँलाउने हो जे पर्छ त्यति बेला त्यही गर्ने अन्तिम अवस्थामा त डोजर लाउने हो त होला त्यो पनि दिन आउन सक्छ होला ठिकै छ राम्रो छ मजा आउँछ रिसाउनु पुँदैन मैले एउटा भन्छु पाँच मिटरको बाटोवाला तेह्र मिटर फाकिलो गरेँ नि त चार चार मिटर गऱ्यो सब भने सबै घर गएँ र त्यति बेला एकजना पनि मेरो साथीहरू र उसले भने जसले घर भत्काउँछु उसलाई भोट दिन्न तर त्यो मेरो एम र रा, राम्रो भएको हुनाले जब घर कम्प्लिट भइसकेँ बाटा कम्प्लिट भइसकेँ आज त्यो घर जतिको मैले घर तोरेको थिएँ हन्ड्रेड पर्सेन्टले मलाई मत दियो यो कुरासँग म अनभिज्ञ छैन म धेरै पुरानो भइसकेको छ र म आदि छु यो कुराको लागि त्यसैले विकासका कारणले जानकी मन्दिरको शरीता कारणले विश्व सम्पदा सूचीमा लग्नुको कारणले यदि केही बाधक हुन्छ भने त्यो मत ठुलो कुरो होइन अहिलेसम्मको तपाईँको अनुभव छुट्टै समय भएको छ के छ मेयरबन्दाको अनुभव अहिलेको अनुभवमा मेयरबन्दाको अनुभव राम्रै लागेको छ तर जनतामा आज एउटा के अपिल गर्न चाहन्छु भने यो रेडियोको मार्फत प्राइम टिभीको मार्फत कि अकेला अघेला नगजनक कुरो महानगरपालि केही गर्न सक्दैन जबसम्म जनता र रा राजनीतिक दलका साथ पाउँदैनन् समाजको साथ पाउँदैनन् तबसम्म व्यावहारिक कानुनहरू लागु हुन सक्दैन त्यसैको आधारमा मैले अहिले दलीय षड्यन्त्रको सम्पूर्ण नौडै पार्टीका जिल्ला सभापति र नगर सभापति बोलाएर हामीले छलफल गरेका छौँ यहाँका हाम्रो उद्योग वाणिज्य छन् चेम्बर अफ कमर्स र बुद्धिजीवी सामाजिक व्यापारी डाक्टर साथीहरू हुनुहुन्छ सबैलाई राखेर रा। केन्द्रमा सबैलाई हातोमालो गरेर यसरी एउटा फोहोर मेला व्यवस्थापन म सानो कुरा भन्दछु जनकपुर महानगरपालिकाको ट्र्याक्टरले भिन्सरै फोहोर लिएर गएँ र त्यो फोहोर उठाएर फेरि यदि पसलको अगाडि राखिदियो भने उठेको फोहोर छैन भन्ने कुरा बुझिन्छ के त्यसको लागि म उद्योग उद्योगवाणीसँग र यहाँ अहिले हाम्रो एउटा तपाईँको बैदनाथजी हुनुहुन्छ जो आफूलाई सेवक भन्नुहुन्छ हाम्रो सेवक पनि हो त उहाँहरूलाई सबै साथ लिएर हामी मार्च गर्छौँ मार्च गरेर समा समाजलाई साथमा लिन्छु र समाजबाट समाज के आग्रह गर्छु भने बाँडिसकेपछि आफ्नो फोहोर यदि तपाईँ ढिलो पसल खोल्दै हुनुहुन्छ भने आफ्नो फोहोर आफ्नै पोलिथिनभित्र आफ्नै बोडाभित्र आफ्नै कार्टुनभित्र राखिदिनुहोस् अब यो जनकपुर महानगरपालिकाको आम जनतालाई म यो जे मेयर अपिल गर्न चाहन्छु आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु कि तपाईँ फाल्ने बानी अबबाट बिर्सिदिनुहोस् प्लिज सबैभन्दा ठुलो चुनौती नै फोहोर व्यवस्थापन त्यसै कारणले उहाँहरूले आफ्नो फोहोर पोको बनाएर राखिदियो भने उहाँले मैले विश्वास के दिलाउन चाहन्छु भने तपाईँको पोको हामी लिइदिन्छौँ यो विश्वास राख्नुहोस् आजको गाडी भोलि तपाईँको पोको लिदिन्छ भने चौबिस घन्टासम्म मात्र यो पोको राख्दिनँ मैले विनम्र अनुरोध गरेँ र यो कार्य अहिलेसम्मको तपाईँको अनुभव तपाईँ जाँदै जाँदै अन्त पुग्नुभयो मेयर एक्लैले केही गर्न सक्दैन सबैको सहयोग चाहिन्छ सबैको सहयोग चाहिन्छ अन्त कहीँ पुगेको छैन विशेष गरेर दलहरूको चाहिन्छ होइन दल र समाज मैले दल मात्रै कुरा गरेँ त छँदैछ समाजको हातेमालो त छँदैछ दलहरूको पनि त तपाईँहरू निर्णय पारित गराउनु इत्यादिका लागि चाहियो हो अहिले दलकोसँग बैठक गर्नु बुद्धिजीवीकोसँग बैठक गर्नु व्यापारीकोसँग बैठक गर्नु देश पुग्यो हामीले समाजलाई सब तबकामा रहेका वर्गलाई समेटेर जानुपर्ने भएको छ र सबैले हामी उचित सामान दिएर आफ्नो जो हाम्रो आफ्नो एउटा स्टाइल छ तरिका छ हिँड्ने उहाँहरूको विश्वास जित्न म सफल हुन्छु भन्ने मलाई लागेको छ र यो एउटा मेयरको कुरा तपाईँ बार बार उठाउनुभयो कि मेयरले के गर्न सक्छ भनेर मेयर भनेको यो धेरै मैले उल्टो मान्छे के भन्छ नेता बनाइदिएँ त्यो मान्छे अब यस गर्छ भन्छ मलाई त एउटा के अन्याय अनुभव भएको छ भने मेयर भएपछि म अलिकति भन्ने हो भने दुखी हुँ किन हो भने म बिहान छ बजीदेखि दुःखी हुनका लागि किन त्यत्रो दुःख गरेको त जीवन दिएको पार्टी छाड्नेदेखि लिएर सारा त्यही कुरा भन्दैछु तपाईँ अन्त फेरि लाग्नुहुन्छ मैले आशा के हो भने मेरो दुखी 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 हुनु भनेको आशा भने मलाई अप्ठ्यारो कहाँ भएको छ भने म अलिकति कुनै एक दिन छुट्टी लिन पाएको छ यो हो कि मैले म यो भन्न खोजेको होइन मलाई लाग्दछ यो बजेट ल्याउनुसम्म असार दस गतेसम्म हामी मिनिमम छ बजी बिहानदेखि एघार बजे, बजे रातिसम्म घट्नु परेको छ एउटा अनुभव के मेरो मेयरको त्यसपट्टि म पछि हट्ने होइन मैले म बिस घन्टा खट्ने मान्छे हो त्योसँग मैले दुःखी हुने पनि होइन तर म म एउटा म्यासेज दिन खोजेको के हो भने मान्छेले यो सम्झन्छ नि कि भाइ नेता भएपछि आराम हुँदो रहेछ यो मलाई लागेन मेरो यो अनुभव हो व्यक्तिगत मलाई यो लाग्दो छ कि टाइम म्यानेज गरौँ म हजुरलाई दुई घन्टा कुरा यसको लागि म एक्सक्युज चाहन्छु यो मेरो गल्ती पनि होइन तर पनि मलाई एक्सक्युज गर्नु परेको छ यो मेरो व्यक्तिको अनुभव हो क्या म त चाहन्छु सबै साथीसँग भेटौँ तर पनि यो मेयरले गर्दा मैले भेट्न नपाएर मलाई अलिकति हजुरको दुःखमा हेर्न सकिनँ कि त्यससँग म दुख्यो किसानहरूको गुनासो के छ भने महँगोमा किन्छौँ हाम्रा उत्पादनले बजार भाउ पाएन त्यसमाथि घरि किराहरू लाग्छन् के के हुन्छ होइन बाली नाली नासिन्छ गत गत वर्षकै हामीले क्षतिपूर्ति पाएका छैनौँ लगायतका कुराहरू भर्खरैमा किसानहरूसँगै कुरा गरेँ त्यही होइन म एउटा विशुद्ध किसान हुँ अहिले मेरो पेसा सोध्ने हो भने एज ए मेयर म एउटा विशुद्ध किसान हुँदा नेताहरूले जहाँ पुग्यो म त्यही हो भनिदिने त त्यो तपाईँ म केही भन् जीवनमा म व्यापारी भन्दैन तपाईँले म उद्योगपति भन्दैन त पेसा के हुनसक्छ मेरो जब म उद्योगी होइन म व्यापारी किसानका लागि के गर्छ त एकजना किसान मेयरले राइट प्रश्न एकजना अरू राइट थिएन राइट थिएन भने पेसा मेरो सोध्ने हो भने <laughs> के राजनीति राजनीतिकर्मी धर्मको पेसा हुन सक्दैन म यो भन्न राजनीतिले के लेख्छ आफ्नो पेसामा समाजसेवा ल यो एकजना किसान मेयरले किसानका लागि के गर्छ अन्तिममा यो कुरा म वास्तवमा पेसा मेरो किसान हो म आज पनि माछा पालन गर्छु मलाई गाई छ म धान खेती गर्छु म तरकारी खेती गर्छु आज पनि आफ्ना लागि होइन मैले भन्न खोजेको के गर्णा गर्णा हो भने किसानले नेपाल सरकारले यसले ठुलो अन्याय गरेको छ गृहस्थ उत्पादन बढाउँछु भनेर भनेको छ र डिएप युरिया पोटास छैन त्यो व्यवस्थापन मेरो हातमा पनि छैन तर पनि म सम्पर्क गरिरहेको छु किसानले गर्नुपर्ने के हो भने प्रत्येक गाउँका साथीहरूले मैले के तपाईँ काम गर्न चाहनुभएको छ जसरी पशुपालन गरेर तपाईँ आफ्नो जीवन उत्थान गर्न चाहनु भएको छ चा। कुखुरा पालन गरेर उत्थान गर्न चाहनु भएको छ चा। या फिसरिज गरेर उत्थान गर्नुभएको छ हामी त्योभित्रका जसरी कृषि मिटर अहिले हामीहरू किसानहरूलाई बिजुली दिने सतहगत सिँचाइको कुरा हामी ल्याउँछौँ र एउटा अन्डरग्राउन्ड वाटर लेभलबाट पनि पानी लिने कुरा हामी ल्याइरहेका छौँ त सिँचाइका व्यवस्थापन गर्ने पशुपालन गर्ने र ती उपज बजारहरू बजारसम्म ल्याउन त्यस खेतीलाई ती कस्ट घटाउनको लागि यान्त्रिकीकरण गर्नु परेको छ त्यो हामीहरू एसपिआर दिनसक्छौँ कि ट्र्याक्टर दिन दिनसक्छौँ कि सानो ट्र्याक्टर दिन सक्छौँ धान गेहुँ काट्ने मसिन दिनसक्छौँ कि या हामी एकदम सर्ट फर्ममा जान खोजेको हो कि आज किसानलाई इमिडिएट हामी काउन्सिलिङ गर्नु कि हामीसँग किसान कति रहेको छ र रह उहाँहरू के खेती गर्नका लागि के अप्ठ्यारा कुराहरू रहेको छ भने यो कुरा मैले राम्ररी बुझेको हुनाले म पहिलेदेखि भोट माग्ने क्रममा प्रत्येक वार्डका साथीहरूलाई भनिसकेका छु कि तपाईँको वार्डलाई पसेबिलिटी तपाईँ केमा अध्ययन गर्दै हुनुहुन्छ एउटा गाउँमा एउटै प्याकेज राखो बढी कि एक दिनमा एउटा गाउँमा पचासवटा किसान यदि पशुपालन भइदियो भने उसलाई बर्सिम जै सुडान घाँसहरू कसरी उसले उत्पादन गर्ने बाह्रै महिना पोषक आहार गाईवस्तुलाई कसरी कसरी दिनसक्ने दुधका क्षमताहरू कसरी बढाइदिएन भने त्यहाँबाट दुध हामी उठाइदिन्छौँ भने कसरी मार्केटसम्म ल्याइदिन्छौँ भन्ने कुरा हामी व्यवस्थापन गर्छौँ यानि डाइरेक्ट किसानसँग र हामीले जोडेर यान्त्रिकीकरणमा बिजुलीमा मल खादमा मिनरल्समा भिटामिनहरूमा एउटा झुकाको उद्धिमा सब कुरा हामी कसरी के अनुदान दिएर किसानसम्म राहत पुर्याउन सक्छौँ र उहाँको कस्टलाई कसरी हामी मिनिमाइज जब गर्न जबसम्म यान्त्रिकीकरण गरिँदैन कस्ट मिनिमाइज हुन सक्दैन एउटा पशुलाई खुवाउन यदि चारवटा लेबर चाहिएको आवश्यकता थियो भने आज हामी एउटा लेबरले पनि धान्न सक्छौँ ती यान्त्रिकीकरण हामी गर्नेछौँ यसलाई आधुनिकीकरण भन्ने होइन कि या। यान्त्रिकीकरण गर्ने हो र त्यो कुरा हामी यन्त्रसँग यन्त्रसँग जोड्ने हो र त्यो यन्त्र हामी जनकपुर महानगरपालिकाले फ्रीमा हुनसक्छ कि अनुदानमा हुनसक्छ भएका कोषहरूबाट हुन्छ मागेर ल्याउन सकिन्छ प्रदेश सरकारबाट ल्याउन सकिन्छ सङ्घीय सरकारबाट बजेट ल्याउन सकिन्छ भन्ने कुराहरू हामी त्यो किसानसँग पुर्याउँला हस् मेरो साथ तपाईँसँग पनि धेरै समय छैन हामीसँग पनि छैन र पाँच वर्षपछि तपाईँले चुनाव अघि गरेका प्रतिबद्धता अहिले भर्खरै नयाँ नयाँ मेयर हुँदै गर्दाखेरि हौसिएर बोलेका कुराहरू मात्र कुरामा सीमित नहुन् पुरा हुन् यी कुराहरू बोल्नु भएको थियो नि मेयर साहब यो त भएन नि भन्ने अवस्था नआओस् हामी फेरि तपाईँले जसरी अहिले मेयर हुँदै गर्दा बधाई दियौँ त्यसै गरी काम सम्पन्न गरेकोमा का बधाई दिन पाऊँ तपाईँलाई एकपटक फेरि बधाई यसको लागि धेरै धेरै धन्यवाद र तपाईँले मैले आग्रह गर्दछु तपाईँ यसरी प्राइम टिभी होस् कि अरू टिभी किन नहोस् जोइन गर्दै गर्दा पक्का पनि तपाईँ आउनुहोस् भने वेलकम गर्न चाहन्छौँ र हामी पनि यो भन्न पाउन आशा राखेको छौँ हस् मैले भन्न खोजेको थिएँ तपाईँ प्राइमै टिभी कि अरू टिभी जोइन गरिसक्यो तपाईँको पनि तरक्की होस् त्यसलाई मसँग आग्रह मैले किन गर्न चाहेँ भने तपाईँ पक्का मलाई सोध्नुहोस् किनभने म आफूलाई पनि इक्जाम गर्न चाहन्छु हामी सफल भयौँ सामान्य रह्यौँ कि असत स्तरका रह्यौँ भन्ने कुरा आफू पनि मूल्याङ्कन गरिसकेपछि आफूलाई पनि एउटा गौरवान्वित महसुस होला कि हामी भनेका कुराहरू गर्न पायौँ पाएनौँ के कति चुनौती गर्न पाएनौँ या हामी गरेर सन्तुष्ट छौँ कि असन्तुष्ट छौँ भने तपाईँ हाम्रो इन्टरभ्यू अवश्य लिन आउनुहोला भनेर आग्रह गर्यो हस् धन्यवाद मेजा